नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। इश्यू अफ द डेको साथमा म सुषमा श्रेष्ठ छु। दर्शकवृन्द, इश्यू अफ द डेमा हामी समसामयिक विषयवस्तुमा नै केन्द्रित हुने गर्छौँ। विशेष गरी जुन विषयवस्तुहरू जनचासोको रूपमा लिएको छ, समग्र देशको अर्थतन्त्रमा त्यसले प्रभाव पार्छ, तिनै विषयहरूमा केन्द्रित हुने गर्छौँ। आजको हाम्रो इश्यू अफ द डेको विषय रहेको छ सञ्चालनमा रहेका विमानस्थल र सञ्चालनमा भए पश्चात फेरि बन्द भएका विमानस्थल। सुरुमा विमानस्थल पुरै लगानी गरेर खर्च गरेर निर्माण हुन्छ, त्यस पछाडि फेरि त्यो विमानस्थल निरन्तर सञ्चालन हुन सक्दैन, आर्थिक रूपमा घाटा भयो भन्ने स्थितिहरू आउँछन्। र नेपालको यो 72 वर्षको विमान सञ्चालन भएको इतिहासमा यी परिस्थितिहरू किन आइरहेका छन्? कतिपय विमानस्थलहरू बन्द छन्, ती फेरि सुचारू हुने भनेर बजेट पनि विनियोजन हुन्छन्, तर प्रभावकारी रूपमा कामहरू किन हुन सकिरहेको छैन? यिनै प्रश्नको जवाफ खोज्ने प्रयास आजको कार्यक्रम इश्यू अफ द डेमा हामी गर्नेछौँ। नेपालमा हवाई जहाज उड्न थालेको 7 दशक पुगिसकेको छ। यो अवस्थामा अहिले हेर्ने हो भने नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार मुलुकभर कुल 56वटा विमानस्थल रहेका छन्, जसमध्ये 33वटा सञ्चालनमा छन् भने 17वटा बन्द रहेको अवस्थामा छ। यिनै विषयलाई समग्रमा अहिलेको परिस्थिति के छ भन्ने हिसाबले कुराकानी गर्नको लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री। स्वागत छ यहाँलाई। नमस्कार। धन्यवाद। तपाईसँग हामी जोडिनेछौँ। दर्शकवृन्द, त्यसअघि हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौँ। विभिन्न जिल्लामा साथै प्रदेशमा विशेष गरी अहिले विमानस्थलहरूको अवस्था के छ, बन्द रहेका विमानस्थलहरूको स्थिति के छ, हाम्रा टिभी जर्नलिस्टहरूले तयार पार्नु भएको एक सामग्री छ, त्यो प्रस्तुत गर्छौँ। त्यसपछि हामी थप कुराकानीमा केन्द्रित हुनेछौँ। यात्राका लागि सबैभन्दा सुरक्षित हवाई यात्रा हो। दुर्घटना हुन सक्ने जोखिमका आधारमा हवाई यात्रालाई सबैभन्दा सुरक्षित मानिन्छ। अझ कठिन भौगोलिक अवस्था भएको स्थानमा सम्भव हुने यात्रा भनेकै हवाई यात्रा हो। नेपालमा हवाई सेवाको शुभारम्भ विक्रम सम्वत 2006 सालबाट भएको हो। करिब 72 वर्ष अघि पहिलो पटक भारतीय राजदूत सरजित सिंह महाथिया 4 सिट क्षमता र एक मात्र इन्जिन भएको भिन्टेज बीच एयरक्राफ्ट नामको जहाज काठमाडौँ स्थित सानो गौचरणमा ऐतिहासिक अवतरण गरेको थियो। त्यहीबाट नेपालको हवाई सेवाको औपचारिक सुरुवात भएको थियो। नेपालको भौगोलिक अवस्थाका कारण हवाई यात्रालाई प्राथमिकतामा राख्दै धमाधम विमानस्थल बनाउने काम भयो। तर हाल भने ती मध्ये 17वटा विमानस्थल संरक्षण अभावका कारण बन्द छन्। सुदूरपश्चिम प्रदेशमा बन्द रहेका 4वटा विमानस्थल मध्ये 3वटा निर्माणको तयारी सुरु भएको छ। बन्द रहेको कञ्चनपुरको माझगाउँ विमानस्थल कालो पत्रको लागि सम्झौता भई काम सुरु गर्ने तयारी भइरहेको छ। उक्त विमानस्थल कालोपत्रेको लागि 2,51,32,000 रुपैयाँमा ठेक्का सम्झौता भएको छ। यस्तै अछाममा रहेको कमल बजार विमानस्थल कालोपत्रेको लागि ठेक्का गर्ने तयारी नेपाल नागरिक उड्डयन प्राधिकरणले गरेको छ, जसको लागि नागरिक उड्डयन प्राधिकरणले 6 करोड रकम विनियोजन गरेको छ। यी विमानस्थलहरू 10 वर्षीय सशस्त्र माओवादी द्वन्द्वको समयमा बन्द भएका थिए। त्यसैगरी कैलालीको पूर्वी क्षेत्रमा पर्ने टिकापुर विमानस्थल पनि लामो समयदेखि बन्द अवस्थामा रहेको छ। पञ्चायत कालमा स्थापना भएको उक्त विमानस्थल माओवादी द्वन्द्व यता प्रयोगविहीन बनेको छ। हाल उक्त विमानस्थल गौचरणका रूपमा परिणत भएको छ। विमानस्थल सञ्चालनका लागि पटक पटक बजेट विनियोजन गरिए पनि यहाँका राजनीतिक दलको खिचातानीका कारण विमानस्थल सञ्चालनमा आउन सकेको छैन। पञ्चायत कालमा सञ्चालनमा रहेको विमानस्थल अहिले आउँदा हेर्नुहोस्, यो विमानस्थल जीर्ण अवस्थामा छ। त्यहाँ गाई गोरु बाख्राहरू बाहेक चर्न बाहेक अरू केही पनि छैन। त्यो एउटा चरण क्षेत्र बनेको छ, हेर्नुहोस्, गौचरण बनेको छ। म रात दिन म ड्युटी गरेको छ, ड्युटी गरे पनि जसो पुगेन, पिलिङ चालु हरि पाऊँ। सुदूरपश्चिमका अन्य क्षेत्रका सबै विमानस्थल पुनर्निर्माणको लागि बजेट विनियोजन गरे पनि टिकापुर विमानस्थलको लागि भने बजेट समेत छुट्याएको छैन। यस्तै चितवनको मघौले विमानस्थल पनि पटक पटक सञ्चालन भए पनि बन्द हुँदै आएको छ। पर्यटकलाई सहज बनाउन निर्मित त्यो विमानस्थल फेरि चलाउन तदारुकता देखाएको छैन। यस्तै बागलुङको बलेवा विमानस्थल केही समय अघि लाखौं खर्च गरेर सञ्चालन गरे पनि त्यहाँ नियमित उडान नहुँदा रनवे घाँसे मैदानमा परिणत भइसकेको छ। यो सामग्री हामीले हाम्रा टिभी जर्नलिस्टहरूको सहयोगमा तयार पारेका थियौँ र यिनै प्रसङ्गमा नै आज हामी जोडिनेछौँ। सर, यहाँले हेर्नुभयो केही उदाहरणहरू मात्रै हो, यो सम्पूर्ण रूपमा समेटिएको प्रस्तुति भन्दा पनि तपाईँले हामीले केही उदाहरणहरू दिन खोजेको यस्तो छ समग्र रूपमा भनेर। मुलुकको हवाई उड्डयन क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण, त्यसको नेतृत्व अहिले तपाईँले गरिरहनु भएको छ। यी सबै कुराहरूलाई नजिकबाट निहालिरहनु भयो होला, के देख्नुभयो तपाईँले नेतृत्व लिइसकेपछि अहिलेको अवस्थामा? अब एउटा कुरा चाहिँ के छ भने विमानस्थल सञ्चालन
अब हामी चाहिँ विगतमा पनि र अहिले पनि म देख्छु के हाम्रोमा एउटा परिपाटी कस्तो एउटा डेभलप हुँदै गएको छ भने प्रत्येक जिल्लामा विमानस्थल हुनुपर्ने। अब आवश्यकता छैन त्यतापट्टि हामी लाग्दैनौँ, चाहिन्छ चाहिँदैन हामी हेर्दैनौँ। हामीलाई चाहिँ कस्तो भने एउटा यो म विडम्बना सहित म भन्नुपर्छ हरेक जिल्लामा विमानस्थल बनाइदिनु पर्यो भनेर म कहाँ चाहिँ अहिले मेरो कार्यकालमा पनि धेरै मान्यज्यूहरू आउनुहुन्छ। मैले पहिलो कुरा के भन्छु भने विमानस्थल सञ्चालन हामी गरौँ, ठिक छ, त्यसमा प्राधिकरण कहिले पनि तगारो बन्दैन, हामी गर्छौँ, नेपाल सरकारको लगानीमा होस् अथवा प्राधिकरणको आफ्नो स्रोतमा हामी गर्छौँ। तर विमानस्थल मात्रै बनाएर भएन, सञ्चालन हुनु पर्यो। सञ्चालन हुनलाई तपाईँको त्यहाँ चाहिँ जहाजको आवागमन हुनु पर्यो र जहाजको आवागमन हुनलाई त्यहाँको व्यापारिक दृष्टिकोणले त भाइबल हुनु पर्यो। जस्तो मैले यहाँ एउटा उदाहरण दिउँ, मनाङमा आजबाट 8 वर्ष पहिला, मैले अरू पनि उदाहरण दिउँला, 8 वर्ष पहिला 8-10 वर्ष पहिला हामीले 14 करोड रुपियाँ लगाएर रनवे टर्मिनलहरू बनायौँ। मैले बुझेसम्म मनाङमा अहिलेसम्म 10 वर्षमा 10वटा फ्लाइट पनि गएको छैन। ल हेर्नुहोस्, भनेपछि अब फेरि हामीले ओभरले गर्ने क्रममा छौँ। ओभरले गर्दाखेरि अर्को 10 करोड हामीले खनाउनु पर्ने हुन्छ। त्यो पैसाको रिटर्न खै त? यसको आधारमा हाम्रो क्षेत्रमा अब भनौँ राजनीतिक दलहरूले चुनावी एजेन्डा बनाउँदा होस् अथवा हाम्रो आफ्नो गाउँठाउँमा के गर्यौँ गजब काम भन्दै गर्दा एउटा विमानस्थललाई एउटा योजना बनाउने, त्यो अनुसार लगानी पनि गर्ने, तर त्यसको प्रभावकारी काम हुन नसकेको भन्दा गर्दा यो राजनीतिक प्रभाव मात्रै भयो, तर त्यो कसरी सञ्चालन गर्ने भने ढाँचा चाहिँ भएन। मैले अब एउटा कुरा के भन्न चाहे, राजनीतिक मात्रै पनि नभनौँ, किनभने ठिक छ कहिलेकाहीँ कुनै ठाउँमा आवश्यकता पनि हुनसक्छ। जस्तो बाटोघाटो पुगेन, तपाईँको जोखिमयुक्त बाटोघाटो छ भने विमानस्थलको आवश्यकता पर्छ, भलै त्यसबाट घाटा होस्, प्राधिकरणले अथवा नेपाल एयरलाइन्सले हामीले कहिलेकाहीँ जनमानसको सेवाको लागि पनि गर्नुपर्ने हुन्छ। तर जहाँ तपाईँको बाटोघाटो पुगेको छ, जहाँ सबै कुराको फेसिलिटी छ, त्यसको नजिकमा अर्को एयरपोर्ट सञ्चालनमा छ भने फेरि त्यहाँ एयरपोर्ट चाहिँ किन? पहिलो कुरा। दोस्रो कुरा म यहाँलाई भन्न चाहन्छु, विमानस्थल सञ्चालन गर्नलाई धेरै कुराहरूले चाहिने कुरा, धेरै कुराहरूको कम्पोनेन्टले बल्ल विमान सञ्चालन हुन्छ। प्राधिकरणले विमानस्थल सञ्चालनको लागि बनाइदियो, तर त्यहाँ चाहिनुपर्ने म्यान पावर, त्यहाँ चाहिनुपर्ने इक्विपमेन्टहरू, त्यहाँ चाहिनुपर्ने सेक्युरिटीहरू, त्यहाँ हुनुपर्ने जहाजको सुनिश्चितता कसले गर्ने? यी कुराहरूलाई पनि हामीले हेक्का राख्नुपर्ने हुन्छ। सर, यहाँनिर कुरा नि विशेष समस्या भनेको पहाडी जिल्लामा र हिमाली जिल्लामा देखियो। भौगोलिक कठिनाइले गर्दाखेरि यात्रा गर्न सहज होस् भन्दै गर्दा एक हिसाबले हवाई यात्रा नै सुरक्षित, अर्को हिसाबले त्यहाँ असुरक्षा पनि रहन्छ। एउटा यो विश्वास जित्न नसकेको, यात्रुहरू नै पाइएन भन्ने जवाब आउँछ क्या। अब जब विमान छ तर विमान चढ्ने यात्रु नभएपछि त्यो विमानस्थलले पनि त काम लागेन नि, त्यसको केही हुँदैन अनुमान कि हामी नेपालीहरूको एउटा विमान चढ्ने एउटा सपना कि, तर त्यो चाहिँ नहुने त्यो परिस्थितिले गर्दा पनि हो कि? मैले एउटा कुरा यहाँकोमा बिचमा जोड्न के चाहेँ भने चाहना सबैको हुन्छ। पहिलो कुरा के छ भने विमानस्थल के अरे सञ्चालनको लागि जहाजको आवश्यकता र जहाज चढ्नलाई प्यासेन्जरको आवश्यकता, र प्यासेन्जरले बढी भाडा तिर्नुपर्ने हुन्छ। यो ध्रुवमानसित यहाँले पत्याउनुहुन्छ होइन। दोस्रो कुरा के हुन्छ भने एउटा जहाज एकचोटि गएर उसको रिटर्न हुँदैन, रिटर्न उसले गर्न सक्दैन, त्यो 100% नोक्सानीको व्यापार हुन्छ। त्यही कारण एयरलाइन्सहरूले चाहँदैनन्। अब हामीसित जम्मा एउटा मात्रै सरकारी एयरलाइन छ जसलाई हामी एनएसी भन्छौँ, एनएसीसँग जहाजै छैन। प्राइभेट एयरलाइन्सलाई हामीले कर गरेर पठाउँछौँ, उनीहरूले 2-4 महिना फ्लाइट गर्छ, त्यसपछि हुन्न यो त घाटा भयो हामी गर्दैनौँ भनिन्छ। एयरपोर्ट बनायौँ, सबै पूर्वाधार हामी खडा गऱ्यौँ, जहाजै आउँदैन। जहाज नआएपछि त्यहाँका जनताहरूले पनि के विश्वास हुन्छ भने अब जहाजको भर भएन भन्नुहुन्छ, उहाँहरू पनि ट्रान्सपोर्ट भनेको धेरै भेहिकल ट्रान्सपोर्टतिर लाग्नुहुन्छ। त्यसले गर्दाखेरि गएको जहाजले पनि प्यासेन्जर पाउँदैन। जस्तो रामेछापकै मैले कुरा गर्छु, रामेछापमा तपाईँको एयरपोर्ट छ तर त्यहाँबाट प्यासेन्जरै हुँदैन। अब एयरपोर्ट सञ्चालनमा छ, सबै कुरा छ, फ्लाइट छैन। हो, त्यो कुराको पहिले किन चाहिँ यस्तो परिस्थिति आउन सक्छ भन्ने किसिमको अध्ययन भएन, किन भटाभट विमानस्थल बने त भन्ने प्रश्न होला नि। मेरो सुरुमा मैले भनेको कुरालाई यहाँले मनन गर्नुभएको भए त्यही कुरा, हामी कहाँ आवश्यकता भन्दा पनि हामीले चाहिँ प्रत्येक जिल्लामा एयरपोर्ट भइदिए मैले राम्रो काम गरेँ, मैले मेरो जनतालाई चाहिँ सुखी बनाएँ अथवा के बनाएँ भन्ने कुरा जुन हामीले सोच्छौँ त्यो नै हाम्रो गलत हो जस्तो लाग्छ। जस्तो मैले यहाँलाई भनौँ, भरतपुरमा एयरपोर्ट हुँदा हुँदै मेघोली फेरि किन चाहिने थियो होइन र? जब मेघोली छ भने भरतपुर नै किन चाहिन्छ? भएकोलाई राम्रो व्यवस्थित गरौँ न। र भरतपुरमा एयरपोर्ट चाहिँ वास्तवमा चाहिने हो भने मेघोलीलाई हामीले अलिकति हटाइदिउँ, मेघोलीमा हुने बजेटलाई भरतपुरमै हामीले कन्जेस्ट के अरे त्यहीँ हालौँ, हामीले सिमरालाई बढाउँ। अब मैले अर्को एउटा भन्नै पर्ने हुन्छ, मकवानपुरमा एयरपोर्ट बनाउनु भनेर यति प्रेसर आयो कि अब म पनि निरीक्षणमा गएर हेर्नु पर्यो। जबकि सिमरा र हेटौँडाको दूरी तपाईँको नटिकल माइलमा हामी भन्छौँ 6 नटिकल माइल मात्रै छ,
6 नलिकल माइलमा 2टा एयरपोर्ट संसारमा कहीँ हुन्छ? त्यो आवश्यकता थिएन, आवश्यकता छैन। तर त्यसमा हामीले प्रिलिमिनरी स्टडीहरू गऱ्यौँ, सबै गऱ्यौँ, यो उपयुक्त छैन भनेपछि त्यति बेला चाहिँ थाँती रह्यो। अब भविष्यमा के हुन्छ म भन्न सक्दिनँ। यी कुराहरूलाई हेक्का राख्नुपर्ने छ। दोस्रो कुरा, डोमेस्टिक एयरलाइन्सहरूको आफ्नै स्थिति पनि गाह्रो छ। हेर्नुहोस्, किनभने डलर फेयर नआइकन नेपाली प्यासेन्जरलाई बुद्ध बाहेक, मेरो कुरामा ध्यान गर्नु होला, बुद्ध एयर बाहेक अरूले चाहिँ नेपाली प्यासेन्जरमा भर परेर पनि गाह्रो छ। अहिले हामी कहाँ कोभिडले गर्दाखेरि विदेशी पर्यटकहरू आउनु भएको छैन, डलर फेयरको चढाएको छैन। त्यसकारण चाहिँ अब भएका एयरलाइन्स पनि सस्टेन हुन् कि होइनन् भन्ने नै यहाँ के अरे एउटा प्रश्नवाचक चिन्ह खडा भएको छ। अब यी कुराहरूलाई सबै कुरालाई हेक्का राखेर हामीले विमानस्थल बनाउनु पर्छ। यो मुख्य रूपमा यहाँले भन्दै गर्दा अब पर्यटकीय गन्तव्य छ भने त्यो अलिकति त्यहाँको विमानस्थल सर्भाइभ हुन सक्छ भन्ने। तर यहाँ त पर्यटकीय गन्तव्य बनेका ठाउँहरूको विमानस्थल पनि बन्द हुने स्थिति पनि आछ नि। त्यहाँ चाहिँ के कुराले अर्थ राख्छ होला? जस्तो दुईटा कुरा, जस्तो म भन्छु लुक्ला हो। लुक्ला चाहिँ तपाईँको हाम्रो फेरि एउटा कुरा के छ, लगानी उठ्दैन, अपरेसन कस्ट मात्रै हाम्रो उठ्छ लुक्ला विमानस्थल सञ्चालन भएर। एयरलाइन्सलाई फाइदा हुन्छ, हामीलाई त उयो अब हामीले $200 जुन हामीले एयरपोर्ट ट्याक्स लिन्छौँ त्यति मात्रै सिभिल एभिएसनको पार्टमा। हाम्रो अपरेसन कस्ट लुक्लाबाट उठ्छ, जबकि त्यहाँ सिजनमा 150वटासम्म फ्लाइट हुन्छ लुक्लामा अपरेसन कस्ट। तर पनि हामी एउटा सामाजिक उसमा पनि उत्तरदायित्व पनि वहन गर्नु परेकोले लुक्ला, जोमसोम, सिमिकोट, डोल्पा, मुगु यी फ्लाइटहरू यो एयरपोर्टहरू हामी सञ्चालनमा ल्याउँछौँ, जो भलै प्राधिकरणलाई फाइदा होस् नहोस्। तर एयरलाइन सस्टेन हुनु पर्यो। एयरलाइन सस्टेन हुनलाई उहाँहरूले डलर फेयरै खोज्नुहुन्छ। लुक्लामा उहाँहरूलाई राम्रो छ, सिमिकोट राम्रो छ उहाँहरूको लागि, मुगु अहिले राम्रो भएर गएको छ। तर अरू जुन यहाँले भन्नुभयो ती एयरपोर्टहरूमा डलर फेयर छैन। नेपालीलाई मात्रै उहाँहरूले ओसारेर उहाँहरूलाई प्रफिट हुन्न भनेर उहाँहरूको भनाइ हो, फेरि मेरो भनाइ होइन हो। यसमा एउटा अपवादको रूपमा बुद्ध एयरले चाहिँ एउटा म त भन्छु सार्क कन्ट्रीमा मात्रै होइन, साउथ इस्ट एसियामा नै बुद्धको जुन रफ्तार छ त्यो एकदम प्रशंसायोग्य रफ्तार हो। त्यो कुनै सक्ने सर्भाइभ हुन, कुनै नसक्ने, त्यो पनि त प्रश्न त उठ्छ नि त। बुद्ध एयरले किन सक्यो भन्ने पनि त प्रश्न आउला, अरूले किन सकेनन् भन्ने होला। त्यसमा के कुराहरू छन् त? 2-3वटा कुरा छन्। सबभन्दा पहिला कुरा डेडिकेसन, मैले इङ्ग्लिसमा भने नेपालीमा डेडिकेसन हुनुपर्छ। कर्मचारीलाई चाहिँ आफ्नो कामप्रति उत्तरदायित्व हुनुपर्छ। तेस्रो कुरा सुविधा पनि दिएको हुनुपर्छ। र चौथो कुरा हजुरको सेफ्टी, सबभन्दा चाहिने कुरा एयरलाइन्सलाई सेफ्टीको चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। बरु मैले अरू एयरलाइन्सले गरेका छैनन्, बुद्धले मात्रै गरेको छ भन्न चाहन्न। अहिले नेपालका सबै एयरलाइन्सले सेफ्टीमा चाहिँ धेरै ध्यान दिनुभएको छ, धेरै काम गर्नुभएको छ, विगतमा थिएन। मेरो त 34 वर्षको एक्सपिरियन्स छ एभिएसन लाइनमा। मैले धेरै बाधा अवरोधहरू, धेरै उचाइ, धेरै तल मैले देखेको छु होइन। बुद्ध एयरको चाहिँ यी कुरामा उहाँहरूको एकदम फोकस छ। ती कुराहरूले मलाई लाग्छ बुद्ध एयरले चाहिँ राम्रो गर्नुभएको छ। यद्यपि अरू एयरलाइन्सले पनि अहिले बिस्तारो बामे सर्दै हुनुहुन्छ। जस्तो मैले श्री एयरलाइन्स देखेँ, यति एयरलाइन्सहरूको म कुरा गर्न चाहन्छु। अब अरू त सानसाना एयरपोर्टमा जानुहुन्छ, तर श्री र बुद्ध र यति उहाँहरू चाहिँ ठुलो एयरपोर्टमा जानुहुन्छ भन्नाले ट्रङ्क रुट भन्छ हाम्रो जुन यो तराईकोमा। यी कुराहरूले गर्दाखेरि बुद्धलाई चाहिँ अरूभन्दा पृथक बनाएको जस्तो मलाई लाग्छ। हजुर, अब तपाईसँग कुराका लागि हामी फेरि जोड्छौँ। हामीले खास विमानस्थलको अवस्था जहाँ बन्द छ त्यहाँको परिस्थिति के छ भनेर पनि बुझ्ने हाम्रो प्रयास रहेको छ। हामी एकैछिन जिल्लातर्फ जोडिन्छौँ र यति बेला हामीसँग दार्चुलाको विषयमा जानकारी दिनको लागि हामीसँग दार्चुलाका सिडिओ सिद्धराज जोशी जोडिनु भएको छ। विशेष गरी त्यहाँको गोकुलेश्वर विमानस्थल पुनः सञ्चालनमा ल्याउने तयारीमा पनि उहाँहरू जोडिनु भएको छ। त्यो काम कहाँसम्म पुग्यो भन्ने विषयमा पनि हामी उहाँसँग कुराकानी गर्नेछौँ। सिडिओ साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। नमस्कार। हजुर, आजको विषयमा हामीले विमानस्थल बन्द रहेका स्थितिलाई नै परिस्थितिलाई नै जोड्ने प्रयास गरिरहेका छौँ। यहाँको अब दार्चुलामा पनि गोकुलेश्वर विमानस्थल पुनः सञ्चालनमा ल्याउने काम सुरु भनिएको छ। पहिले किन बन्द भएर 29 वर्षपछि फेरि यहाँहरूले सञ्चालनमा ल्याउने जुन प्रयास गर्नुभएको छ त्यो काम कहाँसम्म पुग्यो सिडिओ साहब? अब पहिले चाहिँ अब त्यो धेरै अगाडि त्यो द्वन्द्व तालभन्दा अगाडि नै बन्द भएको हो। त्यहाँको अब टावर सावर सबै ध्वस्त भएर त्यो बन्द भएको हो होइन। अब अहिले चाहिँ अब त्यो विमानस्थल सुचारू गर्नका निमित्त अहिले ठेक्का टेन्डर भइसकेको छ र विमानस्थलको निर्माण काम पनि सुचारू छ। अब काम सुचारू रूपमा अगाडि बढिरहेको छ अहिले। हजुर, कहिलेसम्म सञ्चालनमा आउला? हामीले रिपोर्ट प्रस्तुत गर्दै गर्दा त्यहाँका स्थानीयहरू फेरि विमानस्थल सञ्चालनमा आउँदै गर्दा निकै उत्साहित भएको, खुसी भएको पाइयो। कति समय लाग्छ सिडिओ साहब? अझै ठ्याक्कै यति नै समय लाग्छ भनेर त अब कसरी भन्ने, जो काम सुचारू रूपमा भएको छ जतिसक्दो चाँडो बन्ने हिसाबमा लागिरहेको छ। ठेकेदारहरू पनि एकदम सक्रिय छन्। अहिले काम सुचारू भइरहेको हुनाले सकेसम्म त्यो चाँडै सुचारू हुन्छ। हजुर,
हजुर, अब म यहाँलाई अर्को एउटा प्रश्न के गर्न चाहेँ भने जस्तो धेरै विमानस्थलहरू बन्द रहेको अवस्था छ, त्यो विमानस्थलहरू फेरि सञ्चालनमा आउँदा फेरि पहिले जस्तै सर्भाइभ हुने, विमानस्थलमा यात्रुहरू आउने भन्ने त्यो कतिको तपाईँहरूले अध्ययन गरेर आश्वस्त भएर विमानस्थल फेरि सञ्चालनमा ल्याउन लाग्नु भएको हो? होइन, यो त एकदमै विकट छ। यहाँबाट अब तराईसँग जोड्ने कमसेकम दार्चुलाबाट त धनगढीसम्म विमानस्थल पुग्नको निम्ति पनि 12 घन्टा लाग्छ। यो भारतसँग जोडिएको जिल्ला पनि हो, सीमानाका पनि हो। त्यसैले यहाँ भारतीय पर्यटकहरूको पनि बढी नै सम्भावना भएको हुनाले यहाँको विमानस्थल सञ्चालन भयो भने यहाँ त धेरै पर्यटकीय महत्त्व पनि रहन्छ। त्यसैले त्यो विमानस्थल सञ्चालन हुँदाखेरि चाहिँ यहाँको दार्चुला जिल्लाको आर्थिक स्तर नै अगाडि बढ्छ। एकदमै भनौँ न यहाँको जीवनस्तरमा नै त्यसले धेरै ठुलो प्रभाव पार्छ। हजुर, अब स्थानीयहरूले एउटा खुसी र उत्साह मान्दै गर्दा उहाँहरूले चाहिँ आफूले त्यो विमानस्थलबाट हवाई सेवा पाउँछौँ भन्दा पनि त्यहाँ आउने यात्रुहरूका कारण आफ्नो जीवनमा परिवर्तन आउँछ, पेसा व्यवसायमा सुधार हुन्छ भन्ने अपेक्षा राखेको स्थिति छ। अब त्यो ठाउँको हिसाबले गर्दै गर्दा कतिको पर्यटकीय गन्तव्य बन्न सक्छ, पूर्वाधारहरू खडा गर्नको लागि विमानस्थल सुरक्षित बनाउन अथवा विमानस्थललाई राम्रोसँग अगाडि बढाउनको लागि त्यहाँका पर्यटकीय पूर्वाधारहरू पनि विकास हुनुपर्छ, त्यसमा कतिको जोड दिनुभएको छ यहाँहरूले? त्यसको पनि धेरै सम्भावना भनिहालेँ मैले। तपाईँको भारतसँग सिधै जोडिएको, सिमाना जोडिएको जिल्ला हो। यहाँ पर्यटकीय दृष्टिले पनि यहाँ धेरै धार्मिक महत्त्वका विषयहरू छन्। अहिले पनि मान्छे भनौँ इन्डियाबाट पर्यटकहरू एकदमै आइरहेको अवस्था हो। त्यसैले अब तपाईँको मालीघाट जुन भयो, यहाँको भनौँ न फेमसै एकदम प्रसिद्ध धार्मिक स्थलहरू छन्। विभिन्न किसिमको पर्यटकीय दृष्टिकोणले पनि अति नै महत्त्वपूर्ण स्थलहरू छन् यहाँ भ्रमण गर्नको निमित्त पनि। त्यसका कारणले गर्दाखेरि यसको धेरै नै महत्त्व हुन्छ र यो विमानस्थल सञ्चालन हुँदाखेरि यहाँको जीवनस्तरमा एकदमै यसले एकदम सकारात्मक परिवर्तन नै ल्याउँछ भन्ने लाग्छ मलाई। हजुर, हस्, जुन तपाईँहरूले कार्ययोजना लिएर काम गर्नुभएको छ, 29 वर्षपछि गौचरणमा परिणत भएको विमानस्थलले फेरि नयाँ स्वरूप पाउँदैछ, त्यसको लागि शुभकामना। र जुन उद्देश्य लिएर काम गर्नुभएको छ त्यसमा सफलता मिलोस् हामी यही भन्छौँ। सिडिओ साहब, धन्यवाद यहाँलाई। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुर, हामीसँग सिडिओ दार्चुलाका जोडिनु भएको थियो सिद्धराज जोशी। उहाँसँग विशेष गरी हामीले बन्द रहेको गोकुलेश्वर विमानस्थल 29 वर्षपछि सञ्चालनमा आउँदैछ, त्यो कसरी उहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ, कति समयमा विमानस्थल सुचारू हुन्छ, यिनै प्रसङ्गमा रहेर कुराकानी गरेका थियौँ। इस्यु अफ द डेमा आजको विषय यही रहेको छ, विमानस्थलहरू निर्माण हुने तर निरन्तर रूपमा सञ्चालनमा आउन नसक्ने समस्या किन छन्, यही प्रसङ्गमा हामी फेरि पनि अगाडि बढ्नेछौँ। तर अहिलेको लागि पालो भएको छ ब्रेकको। इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामीले नेपालको हवाई सेवा र बन्द रहेका विमानस्थलको विषयलाई चर्चा गरिरहेका छौँ। यति बेला स्टुडियोमा हामीसँग नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। हामीले अघि केही बेर अगाडि दार्चुलाका सिडिओ साहबसँग पनि कुरा गऱ्यौँ। उहाँले पनि एउटा पर्यटकीय गन्तव्य भएको हिसाबले, भारतसँग सीमा जोडेको हिसाबले पनि त्यो हवाई सेवा सुचारू भयो भने त्यस क्षेत्रको लागि राम्रो हुन्छ भनेर फेरि सञ्चालनमा ल्याउन लागेको सम्भाव्यता बताउनु भयो होइन। त्यस्तो अब बन्द रहेका अवस्थाहरूका रहेका विमानस्थलहरू यहाँले पनि अनुगमन निरीक्षण वस्तुस्थिति बुझ्नुभयो होला, त्यो सम्भाव्यता भएर पनि बन्द भएका ठाउँहरू, एयरपोर्टहरू के कस्तो छ? अब यसो छ, अब बिस्तारै चाहिँ एउटा कल्चर, नेपाली कल्चर एउटा के डेभलप हुँदैछ भने जहाँ चढ्नुपर्छ भन्ने एउटा कल्चर चाहिँ डेभलप हुँदैछ र विगतको तुलनामा अहिले भाडामा केही सस्तो पनि देखिएको छ। जस्तो मैले यहाँलाई एउटा उदाहरण दिउँ, अहिले त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोभिडभन्दा पहिला जस्तो थियो डोमेस्टिक फ्लाइट, त्योभन्दा बढी अहिले डोमेस्टिक फ्लाइट सञ्चालनमा आइसकेको छ। यद्यपि कोभिडको त्रासबाट हामी मुक्त भएका छैनौँ, किनभने अहिले चाहिँ भाडामा सस्तोपन र जहाजहरू धेरै भएको नाताले ट्रङ्क रुटमा कुरा गर्दैछु। योले गर्दाखेरि केही बढेको अवस्था छ। जस्तो अघि मैले पनि सिडिओ साहबको कुरा सुने, दार्चुलाको केसमा चाहिँ जस्तो गाडीबाट धनगढी पुग्नलाई 12 घन्टा लाग्नुपर्ने, अब भारतको बोर्डर नजिक टुरिस्टिक प्यालेस भएकोले मलाई लाग्छ त्यो एयरपोर्ट चाहिँ सञ्चालन हुनुपर्छ। विगतमा पनि भएको हो त्यो, तर पछि चाहिँ मलाई लाग्छ बाटोसाटो बनेकोले अलिकति केही कमी भएर सञ्चालनमा नआएको थियो। तर अब हामीले बनाइसकेका छौँ। मैले त्यहाँ मेरो प्राविधिकहरू त्यही हुनुहुन्छ, काम गरिराख्नु भएको छ। अगर एयरलाइन्सले आफ्नो सञ्चालन गर्छु भनेर आउनुहुन्छ भने हाम्रो प्राधिकरणको पार्टबाट गर्नुपर्ने कामहरू हामी गर्छौँ। यहाँले भन्नुभयो पहिलेभन्दा अलिकति भाडा दर पनि सस्तो भएको स्थिति। पहिला प्लेन चढ्ने भनेपछि कि त कुनै आपतकालीन कुनै स्थिति हुनु पऱ्यो, कोही बिरामी हुनु पऱ्यो होइन, अब केही विवाह अथवा केही कार्यक्रमहरू भयो, त्यो
अचानक यात्रा गर्नु पर्ने स्थिति त्यस्तोमा मात्रै थियो। नत्र भने लामै समयदेखि बसको टिकट काटेर यात्रा गर्ने, चाडबाड आए पनि जे आए पनि त्यस्तो थियो। त्यो खासमा के आम नेपालीको पहुँचभन्दा पर रहेर हो, किन आम नेपालीको पहुँचमा हुन नसकेको हवाई उडान? होइन, मैले भने नि विगतभन्दा अहिले त्यो कन्सेप्ट अलिकति चेन्जै भएको छ। अहिले किन कन्सेप्ट चेन्ज भएको छ? पहिलो कुरा त नेपालीको क्रय शक्ति केही रूपमा बढेको अवस्था छ। दोस्रो कुरा, संसारमा नै अब नेपालको परिप्रेक्षमा झनै सेफेस्ट ट्रान्सपोर्ट अफ मोड भनेको अहिले एरोप्लेनलाई मान्न थाल्यो। हाम्रो गाडीकै कुरा गरौँ, धेरै एक्सिडेन्टहरू हुने भइरहेछ। त्यसकारण पनि जनताहरू आतंकित भएर जहाजतिर आउनुभयो। र तेस्रो, भाडा पनि अलिकति कम पहिलाभन्दा सस्तो भएको छ। यी कुराहरूले जहाज चढ्नुपर्छ है, जहाजमा जानुपर्छ भन्ने एउटा कल्चर चाहिँ डेभलप भएको छ। एउटा परिस्थिति नै छ कि जस्तो मेरो बालाई मैले पहिलोचोटि प्लेन चढाएँ, मेरो आमाले आज पहिलोचोटि प्लेन चढ्नुभयो, चढाएर हामी यात्रा गर्दैछौँ भने अझै पनि त्यो खुसी बाँड्नुपर्ने छेड छ कि है। त्योबाट हामी अब धेरै माथि उठ्न सक्छौँ। अब धेरै माथि त नभनौँ, तर विशेषमा अब त्यसले हाम्रो के देखाउँछ भने हाम्रो नेपालीको एउटा आय स्तर होइन, एउटा सोच एउटा देखाउँछ भनेपछि अरू देशको तुलनामा हामी अझै पनि पछाडि रहेछौँ भन्ने देखाउँछ। त त्यसमा केही क्रमिक रूपमा सुधार चाहिँ भएको छ। अहिले तपाईँले यसो हेर्नु होला, प्राय घरमा जहाज नचढेको मान्छे कमै देखिन्छ। आजकल त मैले देख्छु विदेश जाने नै देखिरहेको हुन्छु होइन। त्यो एउटा राम्रो परिप्रेक्ष्य हो। र मैले पुनः दोहोऱ्याएँ, भाडाकोमा पनि अलिकति सस्तो पर्न, जहाजहरूको एभाइलेबिलिटी, अब फेरि अलिक एक्सिडेन्ट पनि कम हुने, सेफ हुने भएकोले पनि जहाजमा मान्छेहरू चढ्न थाल्नु भएको छ। अब यहाँले त्रिभुवन विमानस्थलमा महाप्रबन्धक भएरै लामो समय काम गरेको अनुभव बटुल्नु भएको छ। त्यो त अन्तर्राष्ट्रिय विमानस्थल भएको भएर पनि त्यो निरन्तर अगाडि बढ्यो, नाफामा गयो, सर्वाप भयो, त्यो एउटा आफैमा छ। एउटै मात्र विमानस्थल पनि भयो अन्तर्राष्ट्रिय होइन। अब अर्को विमानस्थल सञ्चालन हुने प्रक्रियामा पनि छ। यो प्रक्रिया कहाँसम्म पुग्यो, के भइरहेछ, त्यसले कस्तो किसिमको फाइदा बेफाइदाहरू कसरी डिभाइड हुन्छ, त्यो थोरै बताइदिनुहोस्। अब यहाँले चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल जुन अब सञ्चालनमा आउन लागिरहेछन्, जस्तो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल कुरा गर्न खोज्नुभयो होला। अब गौतम बुद्धको हकमा जुन भैरवा भन्छौँ हामी, गौतम बुद्धको हकमा मलाई लाग्छ अब ढिलोमा 6 महिनामा त्यो अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँछ गौतम बुद्ध। त्यसको अब क्यालिब्रेसन फ्लाइट भन्छ, जुन सम्पूर्ण कुराहरूलाई चेक गर्नलाई प्राविधिक टोली हामीले एरोथाई भनेको थाइल्यान्डबाट मगाउँदैछौँ। उहाँहरूले एकचोटि आएर निरीक्षण गरेर जानुभएको छ। सम्भवतः जनवरी महिनाको लास्टसम्ममा उहाँले क्यालिब्रेसन फ्लाइट गर्नुहुन्छ। त्यसले चाहिँ के हेर्छ भने रनवे ठिक छ कि छैन, लाइटिङहरू ठिक छ कि छैन, इक्विपमेन्टहरू ठिक छ कि छैन, त्यसको प्रोसिड्युर डिजाइन ठिक छ कि छैन होइन, टावरमा बस्नेले चाहिँ तालिम राम्रोसँग पाउनु भएको छ कि छैन, यी कुराहरूलाई उहाँहरूले हेरेर मोनिटर गरेर प्र्याक्टिकली यहाँभित्रको संरचनालाई अन्तर्राष्ट्रिय विश्वास जित्न सक्ने बनाउनु छ। उहाँले त्यो गरिसकेपछि उहाँले प्रतिवेदन दिनुहुन्छ। त्यसको आधारमा हामीले इकाओ भनेको इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसनको हेडक्वार्टर मोन्ट्रियल क्यानाडा हामी पठाउँछौँ। 3 महिना जति हामीलाई लाग्छ। त्यसपछि त्यो उताबाट ओके भइसकेर हामीले हाम्रो एउटा एआइपी भनेको हाम्रो एउटा एरोनोटिकल इन्फर्मेसन पब्लिकेसन एउटा किताब हुन्छ, त्यहाँ हामीले पब्लिस गर्नुपर्ने हुन्छ। हाम्रो एयरपोर्ट सम्बन्धी सबै जानकारी त्यहाँ राख्नुपर्ने हुन्छ। त्यसपछि हामी सञ्चालनमा ल्याउँछौँ। भनेपछि भैरवा 6 महिना र पोखरा चाहिँ मलाई लाग्छ 1 वर्षभित्र हामी सञ्चालनमा ल्याउँछौँ। अब रह्यो यहाँले कुरा जुन दोस्रो कुरा जोड्नुभयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एउटा मात्रै भएकोले फाइदामा पनि थियो, एउटा कमाइ पनि भएको थियो। अब भैरवा र पोखरा के हुन्छ भन्ने कुरा हो। अवश्य सुरुमा चाहिँ मलाई लाग्दैन उहाँहरूले रिटर्न दिनुहुन्छ भनेर भैरवा र पोखराले, तर कालान्तरमा अब ट्राफिक ग्रोथको हिसाबले मलाई लाग्छ भैरवा त हामी भाइबल हुन्छौँ, हामी 2-4 वर्षमै हाम्रो चाहिँ पैसा रिटर्न आउन थाल्छ। पोखरालाई चाहिँ केही समय लाग्छ, तर केही समय लागे तापनि एयरपोर्ट त्यो के मापदण्ड भन्नुभयो? किनभने पोखरा अहिले पनि घुम्न जाने भनेपछि पोखरा एउटा पर्यटकीय उत्कृष्ट गन्तव्य हो, सजिलो पनि छ। विदेशी पर्यटकहरू पनि पोखरा घुम्न जाने, ताल फेवाताल जाने, अन्य धेरै कुराहरू छन् त्यहाँ सुविधाहरू। त्यो हुँदै गर्दा भैरवा र पोखरामा फरक के देख्नु यहाँले? मैले चाहिँ तपाईँको चाहिँ ठाउँको भन्दा पनि जोग्राफिकल लोकेसनको कुरा गर्दैछु। पोखरामा अब अहिले पनि तपाईँलाई थाहा छ डोमेस्टिक फ्लाइट राति हुँदैन, 5 बजेपछि फ्लाइटै हुँदैन। भोलि अन्तर्राष्ट्रिय फ्लाइट भइसकेपछि पोखरा नाइट फ्लाइट हुनसक्छ। हामीले त्यो क्याटेगोरीको हामीले आइएलएस भन्छ, यी कुराहरू हामीले राखेका छौँ। तर वरिपरि डाँडा काँडा भएकोले वान वे एप्रोच भने वान वेपट्टिबाट मात्रै ल्यान्ड गर्ने र टेकअप गर्ने हुन्छ। राति डाँडा काँडा भएकोले अलिकति इन्टरनेसनल फ्लाइट आउन चाहिँ अलिकति गाह्रो मान्नुहुन्छ। दोस्रो कुरा त्यहाँको रनवे अलिक सानो छ, त्यो डाँडा काँडाले ठुलो जहाज त एयरबस 330 बोइङ 777 त्यस्तो जहाजहरू पोखरामा जान सक्नुहुन्न, जबकि भैरवामा जानुहुन्छ।
त्यही भएर यी कुराहरूलाई मैले हेक्का राखेर मैले भने। हजुर, हामी तपाईँसँग फेरि पनि जोडिनेछौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावल। उहाँसँग हामी टिकापुर विमानस्थल बन्द छ, यो विमानस्थल बन्द भएको अवस्थामा बजेट विनियोजन पनि गरिएको छ पटक पटक यसलाई सञ्चालनमा ल्याउनको लागि, त्यो काम कहाँसम्म पुग्यो, के गरिरहनु भएको छ उहाँले यो विमानस्थललाई फेरि सुचारू गर्नको लागि भन्ने प्रसङ्गमा कुराकानी गर्दैछौँ। मेयर साहब, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। हजुर, हामीले विमानस्थलकै प्रसङ्ग जोडिरहेका थियौँ। टिकापुर विमानस्थल पनि बन्द रहेको लामो समय भयो, विशेष गरी माओवादी द्वन्द्व यता नै यो प्रयोगविहीन अवस्थामा छ, के भइरहेछ अलिकति जानकारी गराइदिनुहोस् न। अनि विशेष गरी टिकापुर विमानस्थल यो प्रजातन्त्रको पुनर्बहाली पश्चात यसले चाहिँ यो बन्द रहेको अवस्था छ र बिचमा हामीले नागरिक स्तरबाट यसलाई सञ्चालन गर्ने भनेर एउटा नागरिक स्तरबाट यो एयरपोर्ट अतिक्रमण भएको थियो र त्यहाँ केही 500 जति घरधुरीहरू त्यो एयरपोर्टभित्र अतिक्रमण भएर बसेका थिए र त्यसलाई हामीले व्यवस्थापन गऱ्यौँ, अन्यत्र लिएर र एयरपोर्ट खाली गरायौँ। र त्यसपछि हामीले यो विमानस्थललाई सुचारू गर्नको लागि निजी कम्पनीहरूसँग, निजी हवाई कम्पनीहरूसँग एउटा साझेदारी गरेर पनि हामीले 2टा फ्लाइटहरू त्यहाँ चलायौँ। र त्यो बिचमा फेरि हामीका अलिकति टेक्निकल समस्या पनि आयो। त्यो बिचमा विभिन्न कारणले हामीले काठमाडौँबाट काठमाडौँबाट नेपालबाट टिकापुरलाई ट्रान्जिट हुने गरी त्यसरी त्यो एयरपोर्ट सञ्चालन गर्ने भन्ने कुरा आएको थियो र त्यति बेला प्राविधिक कारणले त्यो चाहिँ बन्द भयो। र अहिले हामी अब यो एयरपोर्टलाई सञ्चालन गर्नको लागि विगत लामो समयदेखि सरकारको तहसँग विभिन्न स्तरमा कुरा गरिरहेका छौँ, हामी अन्तर्क्रिया गरिरहेका छौँ, उहाँहरूसँग हामी समन्वय गरेका छौँ र विशेष गरी पछिल्लो चरणमा हाम्रो माननीय योगेश भट्टराई पर्यटन मन्त्री हुँदा यसलाई चाहिँ सुचारू गर्नुपर्छ भन्ने खालको हाम्रो त्यो खालको सहमतिको आधारमा तत्कालको आवश्यकता के त तपाईँहरूलाई फेरि विमानस्थल सुचारू गर्न, किनभने बिचमा यहाँले फ्लाइट सञ्चालन गर्नको लागि अब यसले अब हाम्रो प्राविधिक कारण के कारणहरू देखेका छन्। विशेष गरी यसको चाहिँ जुन रनवे छ यो रनवे चाहिँ के अरे 700 मिटरको रनवेमा मध्यम खालका के अरे चाहिँ जहाजहरू ओर्लिन नसक्ने अवस्था र जुन खालको जुन अहिलेको रनवेको स्तर छ त्यो स्तर पनि पिच भइ नरहेको अवस्थामा अब यो प्राविधिक कारणले यहाँ मध्यक्रमका चाहिँ के अरे चाहिँ हवाई जहाजहरू ल्यान्ड गर्न सक्ने अवस्था छैन भन्ने खालको प्राविधिक चाहिँ समस्या छ। त्यसै कारणले यो एयरपोर्ट स्थानको कुरा पनि एकातिर चलिरहेको छ भने अर्कोतिर यसै एयरपोर्टलाई एक्सटेन्सन गरेर अगाडि बढाउने हो कि भन्ने खालको कुरा पनि चलेको छ। त्यसैले यो दुईटै कुराको बिचमा अहिले हामी यो समस्याको समाधान खोजिरहेका छौँ। हजुर, हस्, जानकारी दिनुभयो मेयर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हामीसँग यति बेला टिकापुर विमानस्थलको बारेमा अहिले के भइरहेको छ भन्ने पछिल्लो परिस्थितिको बारेमा जानकारी गराउनको लागि टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र रावल जोडिनु भएको थियो। यहाँ भर्खर यहाँले पनि कुराकानी सुन्नुभयो। उहाँले पनि एकपटक फ्लाइट सुचारू गरेको, फेरि पनि अहिले बन्द भएको अवस्था, रनवे लगायत अन्य प्राविधिक समस्याहरू भए भने एकपटक बन्द भएपछि त्यो विमानस्थल गौचरणमा परिणत हुने, त्यसलाई फेरि लगानी गरेर फेरि सञ्चालनमा ल्याउनु पर्ने स्थिति रहन्छ। त्यो हिसाबले हेर्दै गर्दा एकपटक लगानी खेर गयो, फेरि अर्को पटक पनि लगानी खेर गयो। त्यो उठ्ने स्थितिलाई मध्यनजर गर्दै गर्दाखेरि चाहिँ त्यहाँ ठ्याक्कै के कुराहरू चाहिँ कमी कमजोरी हुन्छन् त्यो समयभित्रमा? अब म सुरुवात चाहिँ टिकापुरको चाहिँ यसबाट गर्न चाहन्छु। अहिले मेयर साहबको कुरा मैले पनि सुने। अहिलेको पर्यटन मन्त्रीज्यू मान्य मन्त्रीज्यूले टिकापुर विमानस्थललाई चलाउनुपर्छ, यसमा बजेट एलोकेसन गर्नुहोस् जस्तो, जबकि पूर्वाधार हाम्रो त्यहाँ छ। विगतमा चाहिँ मैले पुनः दोहोऱ्याएँ, गाडीको सुविधा भइसकेपछि मान्छेहरूको जब चढ्ने क्रम घट्यो, एयरलाइन्सले घाटाको सौदा त कसैले पनि गर्दैन। उहाँले एयरलाइन्सले फ्लाइट गर्न छोड्नुभयो, उहाँले छोडेपछि हाम्रो एयरपोर्ट व्यवस्थित भएन। यद्यपि हाम्रो त्यहाँ चाहिँ हाम्रो एयरपोर्ट छ, हाम्रो केही स्टाफ पनि हुनुहुन्छ त्यहाँ। अब अहिले मान्य मन्त्रीज्यूले पटक मलाई टिकापुरमा बजेट एलोकेसन गर्नुहोस्, सञ्चालन गर्नुपर्छ भनेर भन्नुभयो। अस्ति मान्यज्यूहरू पनि उहाँहरू पनि आएर मसित भेट्नु भएको छ, हामी सञ्चालन गर्छौँ। दुईवटा कुरा छ, मैले पुनः दोहोऱ्याएँ। अब जहाज मात्रै एयरपोर्ट मात्रै सञ्चालन गरेर भएन, पहिलो कुरा जहाज ल्याइदिनु पर्यो उहाँहरूले। जहाज मात्रै गएर भएन, जहाज भरिभराउ हुनु पर्यो, किनभने जहाज सञ्चालन तपाईँको चाहिँ नेपाली पैसामा चल्दैन। भोलि त्यो एउटा तपाईँको सानो एउटा नट बिग्रियो भने डलरमा खरिद गरेर विदेशबाट ल्याउन पर्ने छ। ती पैसाहरूको चाहिँ जो कसरी हुन्छ भनेर एयरलाइन्सले हेर्छ होइन, हामीले खालि सञ्चालन मात्रै गरिदियो भनेर पनि हुँदैन। यी कुराहरूको व्यवस्था त्यहाँको निकायले पनि गरिदिनु पर्यो। जस्तो टिकापुरको केसमा हामीले दुईचोटि फ्लाइट चलायौँ तर चलेन,
नचलेपछि बन्द भएको अवस्था पुनः हामी सञ्चालन गर्नलाई त्यसलाई रनवे एक्सटेन्सन गरेर ठुलो जहाज पो जान सक्छ कि अथवा के गर्न सकिन्छ भनेर मैले प्राविधिक टोली खटाइसकेको छु। मैले 2 करोड प्लस मैले पैसा एलोकेसन पनि गरेको छु प्रिलिमिनरी स्टडीहरूको लागि। अब हामी त्यसमा काम गर्छौँ। तर मैले पुनः दोहोऱ्याएँ सबै कुरा त हामी बनायौँ। जहाज भएन भने जहाज भयो एयरपोर्ट भयो तर यात्रु चढ्दैनन् भने अब यी कुराहरूको त उहाँहरूले पनि व्यवस्था गरिदिनु पर्यो। भनेपछि विगतमै हाम्रा विमानस्थलहरू भन्दा कमी कमजोरी थिए त्यसलाई हामीले सुधार्नुभन्दा बाहेक अहिलेलाई केही गर्न सकेनौँ भनेरै बुझौँ। अनि हामीले हाम्रो पार्टबाट गर्नुपर्ने कुरा हामी गरिदिन्छौँ। एयरलाइन्सले पनि जहाज लगिदिन्छ तर त्यहाँ मान्छे आउनु पर्यो, जहाज चढिदिनु पर्यो, टिकट फुल भइदिनु पर्यो होइन। उहाँहरूलाई चाहिँ किनभने प्राइभेट एयरलाइन्स त कुनै यहाँ तपाईँको चाहिँ धर्मकर्म गर्न बसेको त होइन। उहाँले राजस्व जब तिर्नुहुन्छ राजस्व कमाउनलाई बस्नुभएको हो, फाइदा गर्नलाई बस्नुभएको हो, त्यसको जोहो त हुनु पर्यो नि। जस्तो अब मैले एउटा उदाहरण दिएँ, दाङमा चाहिँ 3-4 वर्ष पहिला नगरपालिकाले ल हामी नै आधा टिकटको पैसा हामी तिर्छौँ, ल तपाईँहरू फ्लाइट गर्नुहोस् भन्नुभयो। बुद्धले फ्लाइट गर्नुभयो, 6-8 महिना फ्लाइट भयो पनि त्यसपछि न पेसेन्जर आए न नगरपालिकाले बोलेको कुरा। सर अब हामी लगभग अन्तिममा छौँ, जाँदै अब तपाईँले लगभग 3 महिना हुन लाग्यो आफूले जिम्मेवारी लिनुभएको होइन। यो समयमा अब निरन्तर यहाँले गरिरहनु भएको छ। एकदम मेरो यो कार्यकाल स्मरणीय होस् भन्नको लागि तपाईँले लिनुभएको योजना र काम के छ जसले गर्दा तपाईँलाई भोलिसम्म सबैले सम्झिन सक्नु? अन्तिममा छोटकरीमा मैले चाहिँ 2टा कुरा चाहिँ मैले सुरुमाकै दिन मैले 2टा कुरा चाहिँ गरेको थिएँ। एउटा चाहिँ कर्मचारीहरूको वृत्ति विकास अथवा उहाँहरूले चाहिँ मोटिभेसनको कुराहरू कहीँ अड्केको छ भने त्यसलाई मैले पुरा गर्छु भनेको थिएँ, जुन मैले पुरा गरेँ। 12 वर्षदेखि चाहिँ रोकिएको एटिसीहरूको रेटिङ लाइसेन्स जुन टावरमा काम गर्नुहुन्छ उहाँहरूको, इलेक्ट्रोनिक्सहरूको लाइसेन्सको कुराहरू, बाहिर एयरपोर्टको अपरेसन सञ्चालनको कुराहरूलाई मैले गरेँ। र दोस्रो कुरा चाहिँ मैले भैरवा अन्तर्राष्ट्रिय विमानस्थल जसलाई गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त्यसलाई सञ्चालनको रूपमा ल्याएर म छोड्छु भन्ने मैले एउटा प्रण गरेको थिएँ। र अब हामी अन्तिम फेजमा मैले पुऱ्याएर छोडेँ। जबकि क्यालिब्रेसन फ्लाइटको लागि विगतमा धेरै ट्राई गर्दाखेरि टोली नआएकोमा अहिले आएर फिडर लाइनको व्यवस्था गरेर अब मैले भने अबको 15 देखि 20 दिनमा क्यालिब्रेसन फ्लाइट भैरवामा सञ्चालन गरिदिन्छु। त्यसपछि हाम्रो एयरपोर्ट सञ्चालनमा आउँछ। यद्यपि 6 महिना लाग्छ तर पहिलो खुड्किलो त हामी पार गर्छौँ नि त क्यालिब्रेसन फ्लाइटको रूपमा, त म गर्छु। हस्, धन्यवाद। धन्यवाद। इस्यु अफ द डेमा हामीले हवाई क्षेत्रको विकास विस्तारसँगै विमानस्थलहरू बन्द रहेका छन्, ती विमानस्थलहरू किन बन्द भए, पुनः सञ्चालनमा आउन सक्ने स्थिति छ कि छैन, यिनै प्रसङ्गमा आज केन्द्रित भएका थियौँ। हामीसँग स्टुडियोमा नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक राजकुमार छेत्री हुनुहुन्थ्यो। समग्रमा आजको इस्यु अफ द डे यिनै विषयमा केन्द्रित भयो। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।